एसिया पेन्सियसको कुरा नगरौँ, फेरि अझै बढी तितो ल्याउला। तर आज पादरी गङ्गा प्रसादको यो जन्म जयन्ती अथवा सम्झनामा जुन काम गरिएको छ त्यसमै केन्द्रित रहेर केही कुरा बोल्न मन लाग्यो। पादरी गङ्गा प्रसादले परमेश्वरको वचनलाई हाम्रो बिचमा ल्याउनलाई काम गर्नुभएको थियो। त्यो बेला नेपाली भाषामा बाइबल थिएन र उहाँले त्यो काम गर्नुभयो। अहिले नेपालमा 125 मुख्य जातिहरू छन्, डायलग सहित गर्दाखेरि 170 भाषाहरू छन्। यदि साँच्चै नै गङ्गा प्रसादलाई सम्झिनियो भने नेपालका 170 भाषामा केही न केही हामीले ध्यान दिनुपर्ने बेला आएको छ। भाषाविद हुनुहुन्छ भने तपाईँलाई मेरो शुभकामना छ। गङ्गा प्रसादलाई सम्झिने भनेको त्यतिखेरको अब के जन्म जयन्ती के मनाइरहने होइन, तर अब हामीले साँच्चै नै उनको प्रेरणालाई लिने हो भने हामीले विभिन्न भाषा र जातिहरूलाई पहिचान गरेर उनीहरूको बिचमा परमेश्वरको वचन लिएर जानुपर्ने हुन्छ। अब घर घरमा बाइबल पुर्याउने चाहिँ झुटा शिक्षा भन्ने चलन पनि छ, सुसमाचार सुनाउने पनि कुनै दिन झुटा शिक्षा होला, तर हामीले नगरे कसले गर्ने? परमेश्वरको वचन हामीले लानै पर्ने हुन्छ पहिलो कुरा। दोस्रो कुरा चाहिँ मिडिया। त्यो बेलामा मिडियाको क्षेत्रमा उहाँले जे काम गर्न सक्नु भएको थियो त्यो गर्नुभयो, तर हामीले त्यो काम अहिले गर्न सकेका छैनौँ। मिडियाले नेपाललाई नै एक प्रकारले मिडियाकरण गरेर मिडिया माफिया भन्ने गरेका छु। अहिले देशलाई नै कसले चलाइरहेको छ थाहा छैन, कसले चलाएको छ थाहा छैन, तर मिडियाले जे भने त्यही हुन्छ। मिडियाले केही लेखिएको आधारमा सरकार त्यो मिडियाको पछि पछि गएर खानतलास गरेर त्यही मिडियाले जे भन्यो त्यही आधारमा सरकारले कारवाही गरिरहेको अवस्था छ। भनेपछि अहिले गङ्गा प्रसादलाई सम्झिने भने हाम्रो मिडिया चाहिँ साह्रै नै फितलो भएको छ। त्यसले गर्दा त्यो फितलो मिडियालाई मिडिया कर्मीहरूले इन्टरनेसनल अन्तर्राष्ट्रिय नेपाली क्रिस्चियन मिडिया सञ्जाल नामाले लामो भकारले बिर्सिन्छु कि भनेर हेरेको, अनि यो सञ्जालले पनि मिडियाको लागि गर्नुपर्ने दिन के देन के हो, हामीले कसरी यो देशमा मिडियाबाट प्रभाव पार्न सकिन्छ भन्ने कुरा चाहिँ हामीले विचार गर्नुपर्छ। अर्को साहित्यको कुरा गऱ्यौँ भने पनि हाम्रो साहित्य कता हरायो, हाम्रो संस्कृति कता हरायो, हाम्रो नेपालीपन कता हरायो, त्यसलाई पनि हामी सबैले विचार गर्नुपर्ने हुन्छ। त्यसले गर्दा नेपाल क्रिश्चियन समाजको महासचिव नै भएको हैसियतले मैले बोल्न पाएको हुँ, र महासचिव भएकै हैसियतले चाहे वचनलाई ठाउँ ठाउँमा पुर्याउने काममा होस्, चाहे मिडियालाई प्रमोसन गर्ने काममा होस्, चाहे साहित्य र संस्कृतिलाई अझै बढाउने काममा होस्, नेपाल क्रिश्चियन समाजको सधैँ हातेमालो रहनेछ। परमेश्वरले आशिष दिउन्, धन्यवाद चाहिन्छ। ताली बजाएर स्वागत गर्छु। गङ्गा प्रसाद प्रधानज्यूको योगदान र मण्डलीको भूमिका विषयक कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण अष्टरोगज्यूहरू, पत्रकार मित्रहरू, शुभचिन्तक, राष्ट्रिय कृषि महासङ्घ नेपालको तर्फबाट र मेरा आफ्नो व्यक्तिगत तर्फबाट यहाँहरूलाई जय विषय अभिवादन गर्न चाहन्छु। कार्यक्रम औपचारिक हो कि अनौपचारिक हो भने ठ्याक्कै थाहा पाइनँ। कार्यक्रमको सभापतिज्यू भन्नुपर्ने सभापति देखिन्न, पहिलो कुरो। दोस्रो कुरो, यो ऐतिहासिक र महत्त्वपूर्ण विषयमा अन्तर्राष्ट्रिय नेपाली क्रिश्चियन मिडिया सञ्जालले आयोजना गरेको कार्यक्रममा सर्वप्रथम यो आयोजक समितिप्रति राष्ट्रिय कृषि महासङ्घ नेपाल आभार प्रकट गर्न चाहन्छु र म हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। पादरी गङ्गा प्रसाद तुलाधरको विषयमा, प्रधानको विषयमा मैले धेरै अध्ययन गरेँ, त्यसको विषयमा रिसर्च गरेँ, धेरै उहाँको चाहिँ कृतिहरू चाहिँ अध्ययन गरेँ। जुनसुकै कोणबाट हेर्दा पनि, चाहे पत्रकारिताको क्षेत्रबाट हेर्दा पनि, चाहे बाइबल अनुवादकको क्षेत्रबाट हेर्दा पनि, चाहे गीत सङ्गीतको क्षेत्रबाट हेर्दा पनि, सुसमाचारलाई नै पहिलो केन्द्रबिन्दु राखेको मैले पाएँ।
र उहाँको मुख्य उद्देश्य नै सुसमाचार प्रचार गर्नु नै देखिन्छ। र आज नेपालको इतिहासमा पत्रकारितालाई हेर्ने हो भने देखि हामीले अघि नै अलिकति चर्चा गर्यौँ, यो शिक्षा मन्त्रालयले गर्नु पर्थ्यो, यो चाहिँ प्रेस काउन्सिलले गर्नु पर्थ्यो, पत्रकार महासङ्घले गर्नु पर्थ्यो, तर पर्थ्यो होइन, अब उनीहरूलाई गर्ने गराउनु पर्छ। हामीले राष्ट्रिय कृषि महासङ्घ नेपालले योभन्दा पहिलो वर्ष नै हामीले घोषणा पनि गरिसक्यौँ र गङ्गा प्रसाद प्रधानको तस्बिरलाई हामीले हुलाक टिकटमा चाहिँ राखिनुपर्छ भनेर शिक्षा मन्त्रीसँग औपचारिक रूपसित हामीले कुराकानी पनि गऱ्यौँ, शिक्षा सचिवसँग पनि कुराकानी गऱ्यौँ। त्यहाँ अर्का एकजना सहसचिवले के भन्नुभयो, ए यिनी त पादरी पनि हुन् क्या र है भनेर नाक खुम्च्याउनु भयो। र मैले त्यहाँ के बुझेँ भन्दाखेरि गङ्गा प्रसाद प्रधानको योगदानलाई पत्रकारितासँग जोडेर हामीलाई सुसमाचार सुनाउने अर्को ठुलो अवसर छ, हामीले त्यसलाई सदुपयोग गर्नुपर्छ, त्यसलाई हामीले चाहिँ प्रयोगमा ल्याउनुपर्छ। र म त भन्छु अर्को वर्ष कार्यक्रम गर्दाखेरि सबै क्षेत्रको मानिसहरू मिलाएर यो एक दिनको एउटा चाहिँ उहाँको सम्झनामा मण्डलीहरूको भूमिका भनिएको छ, तैपनि अहिले थुप्रै कुर्सीहरू खाली छन्, हामीले हाम्रा मण्डलीहरूलाई बुझाउन सकेका छौँ यो उहाँको योगदानको विषयमा, हामीले हाम्रो समुदायलाई बुझाउन सकेका छौँ, अनि राज्यले कसरी बुझ्छ र अरू सेकुलर पत्रकारले त झन् कसरी बुझ्छ, त्यो बुझाउने काम हाम्रो हो, हामीले बुझाउनु पर्छ, त्यो सम्भव छ। किन भन्दाखेरि नेपाली पत्रकारिताको चाहिँ सुरुवात ऐतिहासिक व्यक्ति उहाँ हुनुहुन्छ, त्यसले गर्दाखेरि हामीले हिचकिचाउनु पर्ने कुनै अप्ठ्यारो छैन। अर्को वर्ष कार्यक्रम गर्दाखेरि गरौँ, सार्वजनिक ठाउँमा गरौँ, एकाडेमिक हलमा गरौँ, शिक्षा मन्त्रीलाई बोलाउँ, पत्रकार महासङ्घलाई बोलाउँ र प्रेस काउन्सिललाई बोलाउँ र हामी भनौँ पादरी गङ्गा प्रसाद प्रधानको योगदान भनेको यो हो र उहाँ चाहिँ पादरी हुनुहुन्छ र पहिलो नेपाली पत्रकारिताको चाहिँ सुरुवात व्यक्ति हुनुहुन्छ भनेर हामी उहाँहरूको अगाडि हामी भन्न सक्छौँ, त्यो पनि हाम्रो लागि एउटा सुसमाचारको चाहिँ ठुलो अवसर हुनसक्छ। म अन्तमा म यहाँहरूलाई के भन्न चाहन्छु भन्दा हाम्रा अग्रज पुर्खाहरूले धेरै गङ्गा प्रसाद प्रधान जस्ता थुप्रै व्यक्तिहरूले गोर्खालीका ढोका खोलिदेऊ प्रभु भनेर प्रार्थना गर्नुभयो। मैले एउटा कथा पढेको थिएँ, सेतो बिरालो पालेछन् रे घरमा, अनि त्यो सेतो बिरालोलाई चाहिँ ढोका थुनेर निक्लेपछि घाम ताप्न जान नपाउने, बाहिर निकालेपछि फेरि दिनभरि भित्र पस्न नपाउने भएर एउटा सानो प्वाल पारिदिएछ अरे पौषीमा, क्या त्यो चाहिँ प्वालबाट त्यो सेतो बिरालो बाहिर निक्लियोस् र भित्र जाओस् भनेर। तर त्यो प्वाल बनिसकेपछि त्यहाँ चाहिँ कालो बिरालो पनि पसेछ अरे, कुकुर पनि पसेछ अरे। हाम्रा पुर्खाहरूले हाम्रा अग्रजहरूले गोर्खालीको ढोका खोलिदेऊ प्रभु भनेर रोई रोई प्रार्थना गर्नुभयो। तर अहिले नेपालमा थुप्रै झुटा शिक्षाहरूको प्रवेश भएको छ, जसले परमेश्वरको वचनलाई बन्याउँछ त्यसकै नाउँ चाहिँ पोखरा गाछ, यो कुन ग्रुप भने हामी त सच्चाइ अरे त, जसले बन्याउँछ त्यो चाहिँ सच्चाइ, जसले सच्याउँछ त्यो चाहिँ बन्याइ। सुसमाचारको नाउँमा थुप्रै खालका तपाईँको चाहिँ झुटा शिक्षाहरू, चाहे सियोनको घटना पूर्वको इटारीको तपाईँले हेर्नुभयो भने पनि आज हामीले गङ्गा प्रसादलाई सम्मान गर्नको लागि उहाँको योगदानलाई म हार्दिक सम्मान व्यक्त गर्दछु र उहाँको सम्मान स्वरूप हामी सबैले नेपाली क्रिश्चियन समुदायभित्र सही सुसमाचारको पारदर्शिता र सही सुसमाचारको सत्यताको विषयमा बहस गर्दै नेपाली सुसमाचारको माध्यमलाई हामीले सेकुलर पत्रकारहरूलाई पनि हामीले चाहिँ
घजघचाउनु पर्दछ र म अन्तमा उहाँको योगदानलाई चाहिँ सम्मान गर्दै आयोजक मित्रहरूलाई म हार्दिक आभार प्रकट गर्दै धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। जय मसिह।